नमस्कार, स्वागत छ आदरणीय दर्शकबिन नेपाल टेलिभिजनको नियमित कार्यक्रम समसामयिक वार्तामा। समसामयिक विषयवस्तुमाथि छलफल गरिने समसामयिक वार्तामा आज हामीले कोभिडका कारण नेपालको बैंकिङ क्षेत्रमा परेको असर र आगामी मौद्रिक नीतिबाट बैंकर्सहरूले राखेको अपेक्षाका बारेमा छलफल गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा नेपाल बैंकर्स सङ्घका अध्यक्ष भुवन दाहाल एवं सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहाल उपस्थित हुनुहुन्छ। भुवन सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो यो कोभिडका कारणले नेपालको बैंकिङ सेक्टरमा चाहिँ कस्तो खालको असर परेछ सर? अब हेर्नुहोस् न, अब कोभिडको कारणले हेल्थ क्राइसिस भयो होइन, मान्छे ब्याङ्कमा कर्मचारीहरू पनि आउन चाहिँ डराउने सुरुको अवस्थामा, अब ग्राहकहरू पनि आउन नसक्ने किसिमको स्थिति थियो, लकडाउन थियो। तर पनि हामी अत्यावश्यकीय सेवा भएको हुनाले हामी निरन्तर रूपमा चाहिँ ब्याङ्क चाहिँ चलाइ नै राख्यौँ। खालि सीमित कारोबार हो। अब हामी 7-8 घन्टा खोल्थ्यौँ भने 2 घन्टा 3 घन्टा कारोबार गऱ्यौँ। कतिपय शाखाहरू जस्तै काठमाडौँमा हाम्रो 18-20 वटा शाखा थियो भने 4-5 वटा शाखाहरू आज खुल्ने, 4-5 शाखा भोलि खुल्ने, 4-5 शाखा पर्सि खुल्ने, त्यस्तो हिसाबले गऱ्यौँ। तर हामीले ब्याङ्किङ सेवा चाहिँ कुनै पनि बेलामा पनि रोकेनौँ। यो चाहिँ निरन्तर रूपमा चाहिँ चलिराख्यो। त्यसै गरी यहाँलाई के चिज एउटा सेयर गर्न चाहन्छु भने लकडाउन सुरु हुनुभन्दा अगाडि नै पनि, जस्तै चैत 11 गतेदेखि नेपालमा लकडाउन स्टार्ट भयो, तर चैत 7 गतेदेखि हामी एबिसी 3टै क्षेत्रका ब्याङ्क वित्तीय संस्थाहरू मिलेर के निर्णय गऱ्यौँ भने एउटा ब्याङ्कको ग्राहकले अर्को ब्याङ्कको ग्राहकसँग पनि कारोबार गर्यो भने पनि सबै डिजिटल च्यानलहरूलाई फ्री गर्ने, चाहे त्यो कार्डबाट गर्ने कारोबार होस्, चाहे इन्टरनेट ब्याङ्किङबाट होस्, चाहे मोबाइल ब्याङ्किङ होस्। त्यसै गरी एउटा ब्याङ्कको ग्राहकले अर्को ब्याङ्कको एटिएम प्रयोग गर्यो भने पनि त्यो पनि फ्री गर्ने भन्ने निर्णय गऱ्यौँ। हामीले किन गऱ्यौँ त भन्दाखेरि ब्याङ्किङ हलमा भिड नहोस्, जहाँ जहाँ एटिएमहरू उपलब्ध छन्, जहाँ जहाँ आफ्नो चाहिँ डिजिटल च्यानलहरू उपलब्ध छन् त्यो प्रयोग गरौँ ताकि कोभिड-19सँग चाहिँ राम्रोसँग फेस गर्न सकियोस् भनेर गऱ्यौँ। अब त्यो चाहिँ एउटा स्टाफहरूको आउन डराउने त्यो किसिमको हेल्थ रिलेटेड इस्युज भयो। तर हामी सुरुदेखि नै के गर्यौँ भन्दा प्रिकसन चाहिँ लिएर हामीले काम गऱ्यौँ। सबै स्टाफहरूलाई हामीले मास्कहरू प्रोभाइड गर्ने, ग्लोभ्सहरू प्रोभाइड गर्ने होइन, त्यसै गरी सेनिटाइजर, साबुनको कुरा, अनि फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्ने सबै कामहरू हामीले गऱ्यौँ। त्यो कारणले गर्दा ब्याङ्किङ सेक्टरमा खासै अब कोरोना भाइरस इन्फेक्टेड कर्मचारी फाटाफुट्टा बाहेक शून्य छैन। म 27 ब्याङ्कको कुराहरू गर्दैछु। त्यो हिसाबले हामीले चलायौँ। तर ग्राहकहरू पनि त्यो बेलामा एकदमै कम आउनुहुन्थ्यो, किनभने यो कोरोना भाइरसको डर त सबैलाई छँदै थियो, प्लस यो लकडाउनको कारणले गर्दा आउन नसक्ने अवस्था पनि थियो। र अहिले ब्याङ्किङ क्षेत्र चाहिँ के हो भन्दाखेरि ब्याङ्किङ क्षेत्र र अन्य अर्थतन्त्रको जुनै पनि क्षेत्रसँग चाहिँ नङ्ग्रो मासुको सम्बन्ध छ। उहाँहरूलाई असर गर्ने बित्तिकै ब्याङ्किङ क्षेत्रलाई असर गरिहाल्छ। त्यसमा निष्क्रिय कर्जा बढ्छ कि भन्ने पिर चाहिँ लागिरहेछ। अहिले पनि अब जस्तो कोभिडको जुन सन्तास यहाँले अघि भन्नुभएको थियो छँदैछ। हजुर हो। अनि यो बेलामा जस्तो सोसल डिस्टेन्सिङको कुराहरू पनि छन्। यो बेलामा चाहिँ तपाईँहरूले ग्राहकलाई सर्भिस दिनका लागि चाहिँ कस्तो खालको नीतिहरू अवलम्बन गर्ने? अहिले पनि ठ्याक्कै त्यही गरिरहेको छौँ। अहिले पनि ग्राहकहरूलाई हामी फिजिकल डिस्टेन्सिङ, जुन एउटा सोसल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ जे वर्ड युज गरे पनि डिस्टेन्सिङ मेन्टेन गर्ने होइन। जुन कस्टमरहरू चाहिँ हाम्रो चाहिँ ग्राहकहरू आउनुहुन्छ ब्याङ्कमा, उहाँहरूको नाम हामीले रेकर्ड गरिराखेका हुन्छौँ। जस्ट इन केस भोलि कोरोना भाइरस कसैलाई भयो भने ट्रेस गर्न सजिलो होस् भन्ने हिसाबले पनि उहाँहरूको हामी रेकर्ड गर्ने सारा चिजहरू हामीले गरिराखेका छौँ। र ग्राहकहरूलाई चाहिँ उहाँहरूलाई पनि हामीले के रिक्वेस्ट गरिरहेको छौँ भने मास्क लाउनुहोस् र सकेसम्म त्यो डिस्टेन्सिङ मेन्टेन गरेरै चाहिँ आउनुहोस् भन्ने किसिमले गरिरहेका छौँ। यो चिज चाहिँ निरन्तर डे 1देखि गरेको चिज जारी छ। अहिले चाहिँ झन् यहाँले सही कुरा के भन्नु भने अहिले झन् केस बढेको स्थिति छ भने झन् बढी सतर्कता अपनाउनु पर्छ भने अहिले धेरै ब्याङ्कहरूले हामी बिजनेस कन्टिन्युटी प्लानिङ भन्छौँ, सिनियर मान्छेहरू एउटै बिल्डिङबाट काम नगर्ने। मलाई लाग्छ प्रायः कुनै ब्याङ्क बाहेक धेरै ब्याङ्कहरूले त्यो गर्नुभयो होला। अनि धेरै ब्याङ्कहरूले चाहिँ वर्क फ्रम होमको कल्चर पनि डेभलप गर्नुभएको छ ताकि सिनियर मान्छेहरू आधी अफिसमा आए, आधी घरैबाट पनि काम गर्न सक्ने, त्यस्तो किसिमको कामहरू पनि हामी गरिराखेका छौँ। त्यो भनेको चाहिँ अब कुनै अप्ठ्यारो पऱ्यो कुनै बिल्डिङमा भने पनि ब्याङ्कको जुन अत्यावश्यक सेवा हो त्यो चाहिँ नरोकियोस् भनेर यहाँलाई के सेयर गर्न चाह्यो भने ब्याङ्कको आइटी डिपार्टमेन्ट, क्लियरिङ डिपार्टमेन्ट, ट्रेजरी डिपार्टमेन्ट, ट्रेड फाइनेन्स, स्विफ्ट डिपार्टमेन्टहरू चाहिँ एकदमै क्रुसियल डिपार्टमेन्टहरू हुन् क्या। त्यो भएन भने ब्याङ्क चल्न सक्दैन। ती चाहिँ सर्भिसेसहरू चाहिँ ब्याङ्कहरूले के गरिरहेका छन् भने हेड अफिसको अलावा अन्य कुनै ब्रान्चबाट पनि अपरेट गरिराख्नु भएको छ ताकि ग्राहकलाई दिने सेवामा हामी कतै पछि नपरौँ भनेर। जस्तो अब यो जुन क्यासको प्रयोगमा पनि सतर्क हुनुपर्ने कुराहरू आएको छ। यो क्यासको प्रयोगलाई निरुत्साहित गर्नलाई चाहिँ तपाईँ एउटा बैंकर्स सङ्घको अध्यक्षको नाताले होइन वाणिज्य ब्याङ्कहरूले चाहिँ कसरी अगाडि बढिरहेछन्, के छ प्रदीप सर? अघि नै पनि मैले भने चैत 7 गतेदेखि नै हामीले के भन्यो भन्दा डिजिटल च्यानल प्रयोग गर्नु होला। सकेसम्म ब्याङ्कमा पनि नआउनुहोस्, एटिएममा पनि नआउनुहोस्, कार्ड प्रयोग गर्नुहोस्, इन्टरनेट ब्याङ्किङ प्रयोग गर्नुहोस्, मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहोस्। असारसम्म हामी 5 पैसा पनि लिँदैनौँ, सबै फ्री अफ कस्ट भनेर हामीले मान्छेलाई एकदमै इन्करेज गऱ्यौँ। किनभने कोभिड-19को यो जुन चाहिँ यो इन्फेक्सनको रिस्क छ नि, त्यो सङ्क्रमणको जुन चाहिँ यो जोखिम छ त्यसलाई हटाउने भने त के भने यो जुन चेन त ब्रेक गर्नु पऱ्यो, मान्छेको भिडभाड नहोस् भन्नको लागि
त्यो गर्नलाई हामीले फ्री गरिरहेछौँ। असारसम्म यो फ्री छ, असार मसान्तसम्म। त्यसपछि के गर्छौँ भन्ने कुरो चाहिँ अहिलेसम्म हामीले डिसिसन गरेका छैनौँ। राष्ट्र ब्याङ्कसँग हामीले समन्वय गरेर एउटा निर्णय गर्छौँ होला। तर हामीले इन्करेज गर्न त एकदमै गरेका छौँ, किनभने नोट अहिले प्रयोग गर्ने बित्तिकै जस्तै चाइनातिर अन्ततिर पनि यो डिसइन्फेक्ट गर्नुपर्ने भन्ने कुराहरू आयो। नोट सकेसम्म प्रयोग नहोस् है भन्ने हो। हामी ब्याङ्क चाहिँ हामीले वाणिज्य ब्याङ्कहरू, अन्य वित्तीय संस्थाहरू र राष्ट्र ब्याङ्क बिच मिलेर के काम गरिरहेछौँ भने एउटा सर्टेन समयभित्र चाहिँ नोटको प्रयोग अथवा करेन्सी इन सर्कुलेसन चाहिँ ड्रास्टिकली घटाउन सकियोस् भनेर हामी लागिरहेछौँ। राष्ट्र ब्याङ्कले पनि नेसनल स्विच बनाउने भनेर लागिरहेछ। त्यसमा नेपाल ब्याङ्कर सङ्घ पनि सदस्य छ। यसरी हामी अगाडि बढिरहेछौँ प्रदीपजी अहिले चाहिँ। जस्तो यो अब केन्द्रीय ब्याङ्कले चाहिँ यो ब्याजको चाहिँ किस्ता बुझाउने म्याद चाहिँ असार मसान्तमा सारेको छ। हजुर हो। तर अब केही ऋणीहरूले चाहिँ होइन यसको अहिले पनि अब कोभिडको कारणले चाहिँ हामी पीडित छौँ, हजुर, व्यवसाय गर्न पाएका छैनौँ। त्यस कारणले यसमा चाहिँ यो ऋणको पनि पुनर्ताजीकरण हुनु पर्यो। हजुर। र झन् राम्रो खालको लोनको लागि चाहिँ 3 वर्षको चाहिँ अवधि पिरियड दिनु पर्यो भन्ने कुराहरू नि आइरहेछ। यसमा चाहिँ के छ एउटा ब्याङ्कर? हामी वास्तवमा जुन व्यवसायी साथीहरूले जुन माग राख्नु भएको छ त्यसमा कतिपय मान्छेहरू हाइली इम्प्याक्टेड हुनुहुन्छ। अहिले कतिपयको त बिजनेस पनि अपरेसनमा आउन सकेको छैन। उहाँहरूलाई हामीले हेर्नुपर्छ भन्ने कुरामा शङ्कै रहेर त्यही भएर पनि मौद्रिक नीतिमा हामीले सुझाव राष्ट्र ब्याङ्कमा पठाउँदाखेरि पनि जो हाइली इम्प्याक्टेड हुनुहुन्छ र अहिले असारमा तिर्न नसक्ने अवस्थामा हुनुहुन्छ उहाँहरूको चाहिँ यहाँले भने जस्तै ब्याजको पुँजीकरण गर्नुपर्ने हुनसक्ला। सावालाई अहिले धेरै 1 वर्ष 2 वर्ष कति हो हेरी जस्तै अब होटलको कुरा गऱ्यो भने लामो समय होला। अब पब्लिक भेहिकलको कुरा गऱ्यो भने त्यसलाई पनि केही लामो समय चाहिएला। र कतिपय सेक्टरहरू चाहिँ अहिले 3 महिना 6 महिनामा रिभाइभ पनि हुन सक्नुहुन्छ। असार 1 गतेपछि त कतिपय सेक्टरहरू खुल्न थाल्नु पनि भएको छ। कतिपयको कारोबार कम छ। त्यो हेरेर ग्राहकको अनुरोध हामीलाई आउँछ। त्यो अनुरोध हेरेर चाहिँ हामीले कसैको चाहिँ ब्याज पुँजीकरण गर्नुपर्ने, कसैको चाहिँ किस्तालाई चाहिँ पर धकेलिदिनुपर्ने विविध चिजहरू हुन सक्ला। त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कमा पनि हामीले सुझाव पठाएको छौँ र गभर्नर सरले पनि मलाई लाग्छ विभिन्न फोरममा भनिराख्नु भएको छ। हामी हेर्छौँ है, तपाईँ त्यस्तो आत्तिनु पर्दैन, हामीले जे गर्न सक्छौँ हामी गर्छौँ। किन अहिलेको बेला भनेको आफू पनि बाँच्ने र अर्कोलाई पनि बचाउने हो भन्ने छ। त्यो मामलामा हामी पोजिटिभ छौँ प्रदीपजी। जस्तो अब यो असार मसान्तसम्म चाहिँ ऋणीले बैङ्कको ब्याज तिर्न अथवा कर्जा तिर्न सकेन भनेदेखि चाहिँ अब कसरी अगाडि बढ्ने? यस्तो छ, यसमा के छ भने जसले तिर्न सक्नु, जस्तै 8 महिना 10 दिनसम्म अपरेसनमा थियो, असार लागेपछि पनि धेरै अपरेसनमा हुनुहुन्छ र कतिपय फ्याक्ट्रीहरू त यो लकडाउनको बिचमा पनि फुल कपेसिटीमा होइन 50-60%, कोही 40% होला, कोही 80% होला, त्यो कपेसिटीमा पनि सञ्चालनमै हुनुहुन्थ्यो। त्यो सबै चिज हेर्दाखेरि उहाँहरूले तिर्न सक्नेले तिर्नुहुन्छ। जसले तिर्न सक्नुहुन्न त मैले अघि नै भने इन्ट्रेस्टलाई क्यापिटलाइजेसन गर्नुपर्ने हुनसक्छ र जुन प्रिन्सिपललाई चाहिँ हामीले मोरेटोरियम रिसेड्युलिङ गर्नुपर्ने हुनसक्ला। साथसाथै हामी जो हाइली इम्प्याक्टेड हुनुहुन्छ, जो लसमै जानु भएको छ, त्यस्तोलाई चाहिँ ब्याजमा पनि हेर्नुपर्छ कि भनेर राष्ट्र ब्याङ्कले पनि रिफाइनेन्सको भोल्युमलाई बढाउने भनेर निर्णय गरेको छ। हामीले पनि उहाँहरूलाई कर्जाको ब्याज दरमा कसरी घटाएर सहयोग गर्न सक्छौँ भनेर हामी पनि लाग्छौँ। जस्तो राष्ट्र ब्याङ्कले जुन अहिले पुनर्कर्जा नीतिमा चाहिँ तपाईँको परिवर्तन गरेको छ, त्यसले चाहिँ उसले साना उद्योगीहरूलाई पनि त्यसको पहुँचमा चाहिँ ल्याउन खोजेको छ र राष्ट्र ब्याङ्कको उद्देश्य चाहिँ तपाईँको गाउँ-गाउँसम्म चाहिँ पुनर्कर्जाहरू पुगोस्। त्यसका लागि भनौँ न सबै बैङ्कको चाहिँ ग्रामीण भेगसँगका बैङ्कहरूलाई परिचालित गर्ने उसको नीति छ। तर अहिले जुन कोभिडको कारणले बैङ्करको पनि आम्दानी घटेको कारणले जुन यहाँले पहिला चाहिँ एग्रेसिभ रूपमा आफ्नो चाहिँ ऊहरू कार्यालयहरू विस्तार गरिरहनु भएको थियो, शाखाहरू, अब त्यसमा चाहिँ अहिलेको हिसाबमा केही कम आउला। त्यसले चाहिँ जुन यो हाम्रो वित्तीय पहुँच विस्तारमा चाहिँ कस्तो खालको असर पर्ला? होइन, वित्तीय पहुँचको कुरा गर्नु हो भने हामी साउथ एसियामा बेस्ट छौँ। यहाँले हेर्नुभयो भने यो 2076 असारमा राष्ट्र ब्याङ्कले कसैको अकाउन्ट चाहिँ 2टा होला 3टा होला, त्यो डुप्लिकेसनलाई हटाएर उहाँले एउटा चाहिँ रिपोर्ट निकाल्नु भएको थियो। त्यो रिपोर्टमा 61% नेपालीहरूको चाहिँ ब्याङ्कमा चाहिँ एक्सेस थियो। त्यसमा सहकारीको जोडेकै छैन। यहाँले हेर्नु भने सहकारीको सँग झन्डै 40,000 छ। सहकारीको पनि जोड्यौँ भने त्यो धेरै राम्रो छ। त्यो बिचमा पनि मलाई असारदेखि अहिले यो चैतसम्मको हेर्दा मलाई एक्ज्याक्ट त थाहा भएन, 40 लाखको हाराहारी नयाँ खाताहरू पनि थपिएको छ। त्यसमा पनि डुप्लिकेसन के होला त्यसलाई हटाउने हो भने मलाई लाग्छ 70% जति यही हाम्रो ब्याङ्किङ क्षेत्रकै, सहकारी पनि जोड्दाखेरि अर्को 10-15% होला। त्यो सबै जोड्नु भने नेपालको ब्याङ्किङ पहुँचमा अहिले पनि हामी साउथ एसियामा त बेस्ट छँदैछौँ। त्यस्तो खासै हामी कम छौँ जस्तो लाग्दैन। र अहिले 753वटा स्थानीय तहमध्ये 746 ठाउँमा त हामी वाणिज्य ब्याङ्कै शाखा पुगिसकेका छ। जुन 6-7 ठाउँमा पुगेको छैन त्यो पनि मलाई लाग्छ राष्ट्र ब्याङ्कसँग पनि हाम्रो मिटिङ भइराखेको थियो। त्यो सम्बन्धित ब्याङ्कहरूसँग मिटिङ भइराखेको छ। अब केही समयभित्र मलाई लाग्छ अर्को पुससम्म उहाँहरू त्यहाँ पुग्नुहुन्छ जस्तो लाग्छ। काहीँ चाहिँ केन्द्रको विवादले गर्दाखेरि पनि अप्ठ्यारो परिराखेको छ। नभएदेखि अब गाउँ-गाउँमा पहुँच त पुगि नै सकेको छ। अहिले हेर्नुभयो भने त वास्तवमा ब्याङ्कहरूको शाखा चाहिँ चाहिनेभन्दा बढी पो भएको हो कि भन्ने देखिन्छ। यी कमर्सियल ब्याङ्ककै ब्रान्चेसहरू 4000को हाराहारी छ होइन। BCD जोड्नु भने झन् कति माथि पुग्छ, झन्डै मलाई लाग्छ झन्डै 9000-10,000को सङ्ख्या होला। त्यो भने चाहिँ नेपालको जुन जनसङ्ख्या छ, जनसङ्ख्या हेरेर शाखा बढी भएको हुनाले मलाई लाग्छ पहुँचको हिसाबले हामीले त्यस्तो धेरै आत्तिनु पर्दैन। तर शाखा विस्तारको क्रम चाहिँ अलि रोकिन्छ कि जस्तो लाग्छ अथवा स्लो हुनसक्छ।
जस्तो अघि यहाँले पनि भन्नुभयो जुन चाहिँ के अरे डिजिटल हजुर कार्डहरू प्रयोग गर्दाखेरि असारसम्म यहाँले कुनै पनि शुल्क नलाग्ने व्यवस्था गर्नुभएको छ। हजुर नेपालमा यो डिजिटल उसको चाहिँ प्रयोग बढी नहुनुको पछाडि चाहिँ यी खालका जुन अनावश्यक रूपमा चाहिँ बैङ्कहरूले चार्ज लिए भन्ने आरोप पनि लाग्ने गर्छ यहाँहरूलाई। जस्तो यो अहिले जुन यहाँले छोड्नुभयो नि, हजुर अब अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ यो डिजिटल कार्डहरूको प्रयोग, डिजिटल पेमेन्टको प्रयोग, हजुर डिजिटल माध्यमको प्रयोग चाहिँ बढाउनु पर्ने देखिन्छ एकदमै होइन। यो कोभिडले हामीलाई यो सिकायो पनि। भनेपछि यसको प्रयोग बढाउनका लागि अब आगामी दिनमा पनि यो चाहिँ यस्ता खालका शुल्कहरू चाहिँ नलिकन जान सकिँदैन के छ? बरु केन्द्रीय बैङ्कमा कुरा गरेर यो खालको व्यवस्था गर्न सकिँदैन? ठ्याक्कै अब हामीले असारपछि के गर्ने भनेर निर्णय त गरेका छैनौँ होइन, तर सरसल्लाह गर्न सकिने विषय चाहिँ जरुर हो। किनभने हामीले ब्याङ्कमा यदि कस्टमर भिजिट गर्दा कति खर्च हुँदो रहेछ, कस्टमर भिजिट नहुँदा कति खर्च बचत हुँदो रहेछ, त्यो किसिमको विश्लेषण गऱ्यौँ भने त्यो पनि हामी एउटा निष्कर्षमा पुग्न सकौँला कि अहिले नै मैले चाहिँ भन्न सक्दिनँ। अहिले हाम्रो नेपाल ब्याङ्कर्स सङ्घबाट कमिटी बनाएको छ, खर्च कसरी नियन्त्रण गर्ने भन्ने किसिम, खर्च कसरी चाहिँ घटाउन सकिन्छ भनेर एउटा कमिटी बनाएको छ, त्यसले काम पनि गरिरहेछ। सम्भवतः त्यसले यो सुझाव पनि दिन सक्छ कि त्यसपछि मात्र अहिले भन्न सक्छु। नभए अहिले नै चाहिँ के छ भन्दा ब्याङ्कहरूको पनि ठुलो लगानी भएको हुन्छ, लगानी भएको छ, हामीले फ्री दिइराखेका छौँ, झन्डै 4 महिना चाहिँ फ्री हुने राम्रै किसिमको आम्दानी जुन हुन्थ्यो त्यो घटेको अवस्था छ। तर ग्राहकलाई पनि के हुन्छ भने घरैबाट म मोबाइलबाट म ब्याङ्किङ कारोबार गर्न सक्छु भने ब्याङ्कमा जाने खर्च त सबै जोड्नु हो भने ब्याङ्कले नि चार्ज भनेको नोमिनलै हुन्छ होला जस्तो लाग्छ। तर पनि यहाँले भनेको विषयमा हामी फर्दर छलफल गर्छौँ। अहिले चाहिँ असार पछिलाई हामीले केही निर्णय गरेका छैनौँ। जस्तो अब राष्ट्र ब्याङ्क त आगामी मौद्रिक नीतिको तयारीमा छ। हजुर एउटा बैङ्करको हिसाबले चाहिँ कस्तो खालको मौद्रिक नीति चाहिँ अपेक्षा गर्नुभएको छ यहाँले? अहिले ब्याङ्कर मात्र होइन, सम्पूर्ण अर्थतन्त्रको सबै प्लेयरहरूले अपेक्षा गरेको के हो भने अहिले आफू पनि बाँचौँ, अर्थतन्त्रलाई पनि बचाउँ होइन। र अनिखेर चाहिँ पछि अहिले चाहिँ अब सर्भाइभलको बेला, त्यसपछि रिभाइभलको बेला, त्यसपछि चाहिँ रिबाउन्ड गर्ने अथवा ग्रोथ गर्ने कुरा पछि होला होइन। म्हणजे जुन सेक्टरहरू चाहिँ हाइली इम्प्याक्टेड भएका छन् ती सेक्टरहरूको चाहिँ ब्याज दरहरूलाई चाहिँ रियायत दिन सकिन्छ कि रिफाइनेन्सको माध्यमबाट। त्यसरी जसलाई अघि नै यहाँले भन्नुभयो इम्प्याक्टेड भएको छन्, ब्याजै तिर्न सक्दैन, तिनीहरूलाई चाहिँ कसरी भन्दा इन्ट्रेस्ट क्यापिटलाइजेसन गरिदिने, उनीहरूको प्रिन्सिपललाई चाहिँ डिफर गरिदिने, त्यसलाई रिसोल्डिङ गरिदिने, यी किसिमको चिज गर्न सकियो भने ती बिजनेसेसहरू पनि सर्भाइभ हुन्छन् र भोलि चाहिँ तिनीहरूले पनि इकोनोमीमा कन्ट्रिब्युसन गर्न सक्छन् भन्ने किसिमको अपेक्षा गरेका छौँ। र मेजर अपेक्षा चाहिँ अहिले राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीबाट हामीले गरेको भने कोभिड-19ले इम्प्याक्टेड भएर लस भएकाहरू तिनीहरू चाहिँ नडुबुन् है भन्ने हिसाबले चाहिँ जाउँ भन्ने किसिमको एउटा चाहिँ सुझाव हो। हाम्रो पहिलो सुझाव नै त्यही छ। अर्को चिज चाहिँ हामी पहिला अलिकति बढी त्रसित के थियौँ भन्दा हाम्रो लिक्विडिटीको समस्या होला कि रेमिटेन्स जुन आइरहेको थियो त्यो रेमिटेन्स नहोला कि भनेर पिर गरिरहेको थियौँ। तर अहिले पछिल्लो चरणमा रेमिटेन्सको चाहिँ ग्रोथ एकदमै राम्रो देखिएको छ। जुन कन्ट्रीहरूमा लकडाउन थियो लकडाउनहरू चाहिँ रिल्याक्सेसन भएका छन् र त्यहाँबाट आउने रेमिटेन्स पनि बढाएको छ। त्यो कारणले गर्दा फरेन एक्सचेन्जको रिजर्भ त प्रति अहिले अल टाइम हाई नेपालको इतिहासमै अहिले सबैभन्दा बढी भयो भनेर मलाई फरेन एक्सचेन्ज डिपार्टमेन्टको हेडले भन्दै हुनुहुन्थ्यो। भने चाहिँ एकदमै राम्रो छ, ब्यालेन्स अफ पेमेन्ट पनि पोजिटिभ छ। त्यो उनीहरूले व्यवसायी साथीहरूलाई जुन थप कर्जाको माग आउन सक्छ, अब अहिले अलिअलि एलसी खुल्न थालिसकेको छ, ग्यारेन्टीको चाहिँ कारोबारहरू पनि हुन थालिसकेको छ। अब जुन थप कर्जाको माग आउन सक्छ लिक्विडिटी नहोला कि भन्ने जुन चिन्ता थियो त्यो चिन्ता देखिँदैन। अहिले ब्याङ्कहरू चाहिँ सँग पैसा एकदमै प्रशस्त छ, त्यो लगानीको स्रोत त्यो क्षेत्र कहाँ कहाँ हुनसक्छ भनेर चाहिँ खोजिरहेको अवस्था भएको हुनाले म चाहिँ धेरै चिन्तित छैन। जस्तो अब तपाईँले अघि भन्नुभएको जस्तै होइन लगानीको लागि चाहिँ अहिले अघि भन्नुभयो जस्तो राष्ट्र ब्याङ्कले पनि यो 2 चोटि पनि मपअप गरिसक्यो होइन। हजुर जस्तो लगानीको तरलता पर्याप्त मात्रामा प्रशस्त छ अहिले। त्यस कारणले अब यहाँ चाहिँ जस्तो यो हिसाबमा चाहिँ बैङ्कको आम्दानीहरू पनि अब अहिलेको हिसाबमा यो कोभिडको कारणले केही घट्ने देखिन्छ के छ? यहाँले यो नाफाको प्रोजेक्सन कतिकोसम्म होइन, नाफा घट्ने कुरामा त सङ्केत छैन। यहाँले हेर्नु भने चैत महिनामै कतिपय ब्याङ्कले घटेको चाहिँ रिपोर्ट आइसकेको थियो। यो वैशाख जेठ असारमा त झनै वैशाख जेठमा त धेरै कम कारोबार भएको छ नि त। ब्याङ्कको फी इन्कमहरू एकदम नोमिनल छ, फरेन एक्सचेन्ज इन्कम पनि एकदमै नोमिनल छ, इन्ट्रेस्ट इन्कम पनि यहाँले हेर्नुभयो भने अब अधिकांश ग्राहकहरूलाई केही सर्टेन सेक्टरको ग्राहक बाहेक अधिकांश ग्राहकहरूलाई राष्ट्र ब्याङ्कले 2% छुट दिनुपर्ने भनेर भनेको छ। त्यो कारणले गर्दा वैशाख जेठ असार भनेको ब्याङ्करको हाइली इम्प्याक्टेड हो। तर यसको मतलब लसैमा यदि लोन लस प्रोभिजन बढेको कारणले लस गयो भने भिन्दै कुरा हो। तर इन्ट्रेस्टमा छुट्टै दिएको कारणले लसैमा जाने स्थिति देखिँदैन। तर लास्ट इयरसँग कम्पेरिजन गर्नुभयो भने त प्रफिट धेरै घट्छ। अब प्रोभिजन कति हुन्छ के हुन्छ, राष्ट्र ब्याङ्कको नर्म्सहरू रिल्याक्सेसनको कस्तो आउँछ त्यो चिज अहिले थाहा नभएकोले म यति त भन्न सक्दिनँ। तर म यहाँलाई के चाहिँ भन्न सक्छु भने कम्पेयर टु लास्ट इयर यसपालि घट्ने कुरा त कन्फर्मै छ। हामी अब चाहिँ सानिमा बैङ्कतिर लाग्छ। हजुर प्लिज। के छ अहिले सानिमा बैङ्कको वित्तीय अवस्था चाहिँ कस्तो छ? हेर्नु सानिमा ब्याङ्क सुरुदेखि नै